ऑल वाइड प्रोडक्शन मीडिया र जोसना क्रिएशन मीडिया को संयुक्त प्रस्तुति कार्यक्रम हाम्रो अभियान पर्यटन में यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी नेपालको पर्यटन क्षेत्र में भएका विविध जानकारी सहित तपाईहरुसमक्ष उपस्थित भएका छौं। दर्शकबिन, चाबेलमा रहेको स्पष्ट बचत तथा ऋण सहकारी संस्थाले आफ्नो स्थापनाको चौथो वसन्त पार गरी पाँचौं वसन्तमा प्रवेश गरेको छ। स्पष्ट बचत तथा ऋण सहकारी संस्थाले आफ्नो साधारण सभा सम्पन्न गरेको छ। प्रस्तुत छ यसै सम्बन्धी एक रिपोर्ट। आर्थिक विकास र सामाजिक रूपान्तरणको लागि सहकारी भन्ने नाराका साथ स्थापना भएको काठमाडौँको चाबेलमा रहेको स्पष्ट बचत तथा ऋण सहकारी संस्थाले आफ्नो स्थापनाको चौथो वार्षिक साधारण सभा भव्यताका साथ सम्पन्न गरेको छ। सो साधारण सभाको उद्घाटन व्यवस्थापिकाका सभासद रामेश्वर फुयालले पानसमा बत्ती बालेर उद्घाटन गर्नुभएको थियो। उद्घाटन समारोहमा बोल्दै प्रमुख अतिथि रामेश्वर फुयालले सहकारी नै विकासको आधार भएको बताउनु भएको थियो। देशको उद्यमसँग सहकारी जोडियो भने मात्र सहकारीले गति लिन सक्ने बताउनुहुन्छ प्रमुख अतिथि रामेश्वर फुयाल। ऋण बचत यी सबै कुरा नै चाहिन्छ, प्लस उत्पादन जोड्नु पर्छ। त्यसका लागि पारदर्शिता मुख्य सिद्धान्त हो सहकारीको। सहकारीका जे सिद्धान्त छन् ती सबै कुरा गरेर अगाडि बढ्नुहोस्। सहकारी हाम्रो देशको आर्थिक क्रान्तिको मुख्य आधार, संविधानले मानेको छ। त्यही अनुसारको कानुन बनाउने र संशोधन गर्नको लागि विधेयक पुरै परिवर्तन गराउला भन्ने कुराको म प्रतिबद्धता जाहेर गर्छु। यो मान्ने कारण हिसाबले मैले लगाएको ब्याज हो, मैले चौकाएर लगाएर आएको। यसका लागि म अलिकति होमवर्क दिन चाहन्छु। साधारण सभाका विशेष अतिथि टेकप्रसाद चौलागाईले यो सहकारी नामैले स्पष्ट भएको र यस सहकारीले गरेको गतिविधि आफूले नजिकबाट निगालेको र सहकारीको नामै स्पष्ट भएकोले यसले आफ्नो गतिविधिहरू प्रष्टसाथ सञ्चालन गरिरहेको बताउनु भएको थियो। अध्यक्ष सचिवको सदस्यले प्रतिवेदन प्रस्तुत गर्नु हो, यहाँसँग अस्पष्ट हुनुपर्ने कुनै कारण छ जस्तो लाग्दैन। मैले सहकारीका बारेमा सहकारी के हो, किन, कसरी भन्ने कुरा यहाँहरूलाई बिचमा भन्नुपर्छ जस्तो लाग्दैन। हामीले धेरै ठाउँमा भनेछौँ कि सहकारीका मूल्य, मान्यता, सातवटा सिद्धान्त, यसका नीति आधारहरू सबै पढेर कण्ठ गरेर त्यसपछि सहकारी कसैले बन्दैन। सहकारी सञ्चालन गरेपछि धेरै कुरा सिक्ने हो, सिक्दै गएर सञ्चालन संस्था अगाडि बढाउने हो। सिक्दाखेरि तपाईँले कपड राखेर त्यसलाई सहकारी संस्थालाई एउटा पैसा जम्मा गर्ने भावना बनाउँछु र त्यो मेरो व्यक्तिगत काममा खर्च गर्छु भन्ने भावना लिनुभयो। तपाईँहरूले सुनेका छौँ, क्वारेन्टाइन धेरै साथीहरूले सुन्नुभएको छ, समस्यामा आकाङ्क्षित व्यक्ति संस्थाका बारेमा धेरै साथीहरू जानकार हुनुहुन्छ। त्यसैले तपाईँ यो सहकारीको साधारण सभामा तपाईँले हिजो तेस्रो वार्षिक साधारण सभामा आउँदा के के भन्नुभएको थियो, सञ्चालन समितिले तेस्रो वार्षिक साधारण सभामा अर्को वर्षमा म के गर्छु भन्नुभएको थियो, त्यो के पुरा भयो, के पुरा भएन, भएनन् भने किन भएनन्, त्यो उठाउने फल रहेछ साधारण सभा। तपाईँ धेरै ठाउँमा मैले भन्ने गर्छु साधारण सभा कर्मकाण्डी पनि हुनु भएन। साधारण सभा धेरै ठाउँमा कर्मकाण्डी ढङ्गले पनि चलेको छ, मैले यहाँलाई एक दुईवटा उदाहरण पनि दिन्छु। त्यसैले स्पष्ट बचत तथा ऋण सहकारी संस्थाको जुन कार्यक्षेत्र अलिक कम छ, यहाँ अध्यक्षज्यूले भन्नुभयो हामीसँग सम्पर्क हुँदा पनि उहाँको धेरै कुरा भएको छ, यसको कार्यक्षेत्र विस्तार गरेर के गर्न सकिन्छ भनेर हामी सल्लाह पनि गरेछौँ। त्योभन्दा बाहेक संस्था चौथो वर्षमा पुग्दा चौथो वर्षमा पुग्ने एउटा बच्चाले के गर्नुपर्छ, तपाईँले चौथो वर्षमा पुग्ने बच्चालाई दस वर्षको जस्तो खोजेर पाउनुहुन्न। चौथो वर्षमा पुग्दा उसले कति बोल्नुपर्ने हो, कति पढ्नुपर्ने हो, उसको उचाइ कति हुनुपर्ने हो, उसको वेट कति हुनुपर्ने हो, त्यो छ कि छैन हेर्नुपर्छ। स्पष्ट बचत ऋण सहकारी संस्था मात्र छ, त्यस कारण शुभकामना व्यक्त गर्न चाहन्छु। सहकारीका बारेमा नेपालमा 33,000 सहकारी संस्था छन्। अघि भक्त सरले पनि भन्नुभयो बाबुराम भट्टराईको पालामा, मैले यहाँ भन्दा अघि पनि आएको थिएँ, बाबुराम भट्टराईको पालामा सहकारी मन्त्रालय छुट्टै भयो। तर रोजाइको विषय मान्यज्यू पनि हुनुहुन्छ, सहकारी मन्त्रालय ठुला पार्टीको रोजाइको विषय बनेन। किन, किनभने त्यसमा बजेट कम छ। बाबुराम भट्टराईले टुक्राइदिनुभयो एउटा सिट चित्तवासी परिवारतर्फ, त एक नाताका सहकारी मन्त्री हुनुभयो। त्यसपछि खिलराज रेग्मीको सरकार बन्यो, प्रधानमन्त्रीसँगै सहकारी मन्त्रालय बन्यो, बस्यो,
सुशील कोइरालाको सरकार बन्यो, प्रधानमन्त्री चाहिँ सहकारी मन्त्रालय बस्यो, केपी ओलीको सरकार बन्दाखेरि प्रधानमन्त्रीबाट कम्तीमा उप प्रधानमन्त्री काम पुग्यो। 10% योगदान छ त्यो सहकारी संस्था, हिजोको 48 सालको सहकारी रमण गर्न सकेन भनेर हामीले त सहकारी मागेका हौँ। साधारण सभामा सभाका अतिथि केशव दङ्गालले यो सरकारी भनेको दिगो विकासका लागि अगाडि बढिरहेको बताउनुभयो। जबसम्म नीति विधि र प्रविधिमा हामी पोख्त हुन सक्दैनौँ, त्यसलाई सही ढङ्गले प्रयोग गर्न सक्दैनौँ, त्यो बेलासम्म सहकारी क्षेत्रले पक्का गर्न सक्दैन। त्यसैले म स्पष्ट सापेक्षलाई पनि के भन्न चाहन्छु भने नीति विधि र प्रविधिलाई समय सापेक्ष परिमार्जन र परिमार्जित गर्दै आवश्यकता अनुसार भएका नीतिहरूलाई प्रयोग गर्दै नभएका नीतिहरूलाई थप्दै जाने हो भने तपाईँले अपेक्षा गरेको उद्देश्य तत्काल पुरा हुन नसके पनि अन्तरालमा पुरा हुने हामी सम्भावना देख्छौँ। आज सञ्चालनको 14 वर्षमा आइसक्दाखेरि यस आकोषले 4,32,00,000 करोड सम्पत्ति जम्मा गर्न सफल भएको छ, अत्यन्तै सराहनीय कुरा हो। म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सञ्चालन समितिलाई बधाई पनि ज्ञापन गर्न चाहन्छु। त्यसै गरी सञ्चालन मुनाफा जम्मै 6,23,000 करोडको हारिमा आर्जन गर्न सफल भएको छ। यो हिसाबले निकट भविष्यमा सहकारी मापदण्डले कम्तीमै कुल सम्पत्तिको 5% जरिना कोषमा योगदान हुनुपर्दछ भनेर जुन निर्दिष्ट गरेको एउटा मापदण्ड छ त्यसलाई पुरा गर्ने बाटोमा यो सहकारी संस्था छिटै पुग्नेछ भन्ने मैले आशा लिएको छु। अहिलेको जरिना कोषमा 1,00,000 करोड पैसा छ, त्यो भनेको अत्यन्तै न्यून छ। यसलाई कम्तीमा अहिलेको हिसाबले पनि 20,00,000 जरिना कोषमा योगदान गर्न सकेको भए यो सहकारी संस्थाको चाहिँ अहिलेको अवस्था पनि मजबुत छ भन्न सक्ने अवस्था हुन्थ्यो। तर भविष्यमा यो क्रममा संस्था अगाडि बढेको र विकासको चरण आर्थिक प्रगतिको हिसाबले हेर्ने हो भने त्यो सम्भावना निकट भविष्यमा पुरा हुने म देख्दछु। साधारण सभाका सभापति तथा स्पष्ट बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष ठाकुर प्रसाद बाँसकोटाले 2072-73 को सञ्चालक समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। संस्थाले आफ्ना सदस्यहरूमा सकारात्मक सोचको विकास गरी बचत गर्ने बानीको विकास गर्ने कार्य गर्दै आइरहेको छ। फलस्वरूप सदस्यहरूको अग्रणी भूमिकाको देशको आर्थिक विकासमा टेवा पुर्याउनेछ भन्ने विश्वास लिएका छन्। तपाईँ सम्पूर्ण शेष सदस्य साथीहरूबाट यस संस्थाप्रतिको निरन्तर अमूल्य सहयोग, विश्वास, आपसी सल्लाह र सल्लाहका कारणले गर्दा आज यस स्पष्ट शाखाको स्थापना कालदेखि 14 वार्षिक सहकारी सभासम्म आइपुग्दा यस संस्था सहकारी आन्दोलन काठमाडौँ जिल्लामा सञ्चालित करिब 3,100 सहकारी संस्थाहरूको बिचमा 1% संस्थाको रूपमा चिनाउन सफल भएका छन् र आगामी दिनमा पनि विगतमा जस्तै तपाईँ सदस्य साथीहरू सहकारी अभिनेता अगुवाहरूबाट पनि आवश्यक सल्लाह र सुझावको अपेक्षा राख्दछौँ। शेष सदस्य साथीहरू संस्थाले संस्थाको स्तरोन्नति गर्नका लागि सञ्चालक समिति ऋण उपसमिति विभिन्न उपसमितिहरू कार्यालयका कर्मचारीहरू र तथा तालिम तथा गोष्ठीमा सहभागी गराई सहकारी शिक्षा तालिम हासिल गर्ने कार्यमा प्रोत्साहन गरिएको छ र आगामी दिनमा पनि शेष सदस्यहरूको अत्याधिक सहभागितामा सहकारी शिक्षा कार्यक्रमहरू सञ्चालन गरिनेछ। सदस्य साथीहरू अब 73-74 यस संस्थाले गर्ने भावी कार्यक्रम र निम्न उल्लेखित प्रस्तावहरू यस परिवारमा साधारण सभामा प्रस्ताव गर्न चाहन्छु। सहकारी शिक्षा र तालिमको कार्यक्रमहरू सञ्चालन गर्ने गराउने सदस्य साथीहरूको मागलाई ध्यानमा राखी संस्थाको कार्यक्षेत्र विस्तार गर्न सहकारी विभाग र डिभिजन सहकारी कार्यालयमा भाग गरी प्रक्रियामा लैजाने। साधारण सभामा सहकारीका सचिव तुलसी प्रसाद गौतमले आर्थिक वर्ष 2072-73 को आय समीक्षा सहितको आर्थिक वर्ष 2073-74 को भावी कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। संस्थाले सदस्य मानवहरूको विश्वास जित्दै सदस्यता वृद्धिका साथै दलिलो र विश्वसनीय वित्तीय कारोबार संस्थाको रूपमा आफ्नो पहिचान बनाउन सफल भएको छ भन्ने कुरा यहाँलाई सर्वले छ। हाल नेपाल सरकारको नीति तीन खम्बे नीति र सहकारी अवधारणालाई गाउँ गाउँमा सहकारी घर घरमा भर्खारी भन्ने जुन मूल नाराका साथ सहकारीलाई आत्मसात गरेको पाइन्छ। आर्थिक विकासको लक्ष्य प्राप्ति गर्न तिनै पक्षको महत्त्वपूर्ण भूमिका हुने अवधारणाका साथ अगाडि बढ्ने विश्वास लिएको छ, लक्ष्य लिएको छ, जसले गर्दा सहकारी संस्थाको गरिमा बढेको छ।
न्यूनतम मौजा 500 रुपया दैनिक बचत 6%, न्यूनतम मौजा 500 रुपया विशेष बचत खाता 9%, न्यूनतम मौजा 5000 रुपया स्पष्ट बचत खाता 10%, न्यूनतम मौजा 25000, बाल बचत खाता 1 वर्ष अवधि 10.5%, न्यूनतम मौजा 1000, नारी बचत खाता 10%, न्यूनतम मौजा 500, खुत्रुके बचत खाता 5 वर्ष 13%, न्यूनतम मौजा 1000, मासिक बचत खाता 3 वर्ष 13%, न्यूनतम मौजा 1000, अवधि बचत खाता 3 महीने बचत 9%, न्यूनतम मौजा 1000, अवधि बचत 6 महीने 11%, न्यूनतम मौजा 5000। नयाँ वर्ष तिहार, दसैँ तिहार, छठ, ल्होसार जस्ता राष्ट्रिय पर्वका पर्वहरूमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। गत वर्ष चाहिँ आगामी वर्ष 2014 भित्ति पात्र प्रकाशन गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। शेयर सदस्यहरूको परिवारबाट एसएलसी परीक्षामा उत्तीर्ण हुने विद्यार्थीहरूलाई वार्षिक साधन सभामा सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रत्येक आर्थिक वर्षको साधन सभामा असल ऋणी असल बचतकर्ता मध्येबाट उत्कृष्ट एक एकजना सदस्यलाई सम्मान गर्ने कार्यक्रमलाई आगामी वर्षमा पनि निरन्तरता दिइनेछ। प्रत्येक आर्थिक वर्षको साधन सभा सामाजिक कार्य अन्तर्गत ज्येष्ठ नागरिक सम्मान स्वरूप शेयर सदस्यहरूको परिवारबाट 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। साधारण सभामा सहकारीका कोषाध्यक्ष ऋषिप्रसाद चौनागाईले आर्थिक वर्ष 2072-73 वार्षिक प्रतिवेदन एवं 2073-74 अनुमानित आय व्यय बजेट प्रस्तुत गर्नुभएको थियो। सदस्यहरूको हिसाब किताबलाई स्पष्ट पार्ने विभिन्न समितिबाट दिएको सल्लाह र सुझावलाई ध्यानमा राखी संस्थाले आर्थिक वर्षभरिमा गरेको मुनाफाको आधारमा नेपाल सरकारलाई बुझाउनु पर्ने कर बुझाइ संस्थाका विभिन्न कोषबाट कोषमा रकम बढाइ लैजाने र कुनै कारणबाट पनि संस्थाको छवि नबिग्रने गरी संस्था सञ्चालन गर्ने लक्ष्य लिएका छौँ। पुँजी तथा दायित्व अनुसूची एक अनुसार यस वर्ष 69,92,000 सेयर पुँजी थियो भने गत वर्ष 57,06,900। यसै गरी झगडा तथा अन्य कोषहरूमा झगडा कोष अनुसूची 2 बमोजिम यस वर्ष 18,87,881.98 रुपियाँ भने गत वर्ष 46,788.57 रुपियाँ। यसै गरी अन्य कोषहरू अनुसूची 3 बमोजिम यस वर्ष 281,339 र गत वर्ष 140,185.16 रुपियाँ। यसै गरी 1, 2, 3 कर्ज जोखिम व्यवस्था कोष परिचय अनुसूची 4 अनुसार यस वर्ष 410,591.09 रुपियाँ थियो भने गत वर्ष 2,69,172.72 रुपियाँ। बचतको ब्याज खर्च 19,00,000, तल खर्च 10,50,000, यातायात खर्च 2,20,000, अतिथि सत्कार 1,25,000, छपाई खर्च 3,00,000, स्टेसनरी खर्च 40,00,000, बैठक भत्ता खर्च 2,00,000, शिक्षा तथा तालिम खर्च 50,000, खेलकुद तथा सञ्चार 40,000, राजपट्टी खर्च 1,70,000, विद्युत महसुल खर्च 20,000, घरभाडा खर्च 1,80,000, मर्मसम्हार खर्च 40,000, कर्जा जोखिम व्यवस्थापन खर्च 1,80,000, लेखा परीक्षण खर्च 20,000, साग सेवा एवं संविधान खर्च 1,80,000, आयकर व्यवस्था खर्च 90,000, शुद्ध बचत तथा नापक खर्च 3,00,000। यसै गरी कार्यालय पोसाक 40,000, पत्र पत्रिका 4,000, कर्मचारी दसैँ खर्च 80,000, विविध खर्च 25,000 गर्दा यसरी खर्चतर्फ पनि 52,54,000 मैले आय व्यय अनुमान गरेको साधारण सभामा शेयर सदस्यका छोराछोरीहरू मध्ये एसएलसीमा सर्व उत्कृष्ट अङ्क ल्याउने तथा उत्कृष्ट बचत एवं उत्कृष्ट ऋणी तथा उत्कृष्ट कर्मचारी ज्येष्ठ शेयर सदस्यहरूलाई प्रमुख अतिथि, विशेष अतिथि र अतिथिहरूले सम्मान गर्नुभएको थियो।
चाहन्छु सबैले ताली बजाएर रगडगड पाँच दिनका साथ सम्मान गरौँ। सभामा सहकारीका उपाध्यक्ष अर्जुन कुमार चौलगाईले सहकारीको बारेमा जानकारी गराउनु भएको थियो। हाम्रो यस स्पष्ट बच्चा ऋण सहकारी संस्था लिमिटेड मिति 2019 साल असोज 28 गते काठमाडौँ डिभिजन सहकारी कार्य काठमाडौँमा दर्ता भई विभाग मान सञ्चालनले आइरहेको व्यवहार अवगत छ। तेस्रो वार्षिक सारी सभा सम्पन्न गरी सफलता सम्पन्न गरी आज चौथो वार्षिक साधनसभा एवं अधिवेशन साधनसभामा आयोजनाको क्रममा रहँदा निरन्तर रूपमा यहाँले दिनुभएको सल्लाह सुझाव सहयोग सद्भाव र मूल्यवान समयको लागि यस संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्तमा यस संस्थाको साङ्गठनिक प्रतिवेदन प्रगति प्रतिवेदन आर्थिक प्रतिवेदन एवं संस्थाको कार्ययोजनाको सम्बन्धमा यसै कार्यक्रममा अवगत हुनेछ। संस्थाले सेयर पुँजी वृद्धि गरेको छैन। बजार व्यवस्थापनका चुनौतीहरूलाई छुचोल्दै संस्था व्यवस्थापनले निश्चय तथा सेयर पुँजी सङ्कलन तथा बजार विस्तारीकरणमा थप ध्यान दिनुपर्ने देखिन्छ। संस्थामा आबद्ध सेयर सदस्यहरूलाई प्रधानमन्त्रीको कर्जा सम्पत्ति 51% वृद्धि भएको छ भने कर्जा जोखिम व्यवस्थापन कोष र कुल कर्जा सापटको अनुपात 1.31% सीमित राख्न सफल भएको छ। साधारण सभामा अन्य अतिथिहरूले सहकारीको सफलताको शुभकामना समेत दिनुभएको थियो। हामी विगतको मूल्याङ्कनबाट आगतको लागि योजना बनाउने गर्दछौँ, सिक्ने गर्दछौँ, अगाडि बढ्ने गर्दछौँ। अघि नै साथीहरूले भन्नुभयो, एकको लागि सबै, सबैको लागि एक, अर्थात् स्पष्ट साकुसको लागि हामी र हाम्रो लागि स्पष्ट साकुस। यही कुरो हाम्रो दैनिक जीवनमा अनुदित हुन सकोस् र सेयर रकमको जुन कुरा छ, अरू सम्पूर्ण कुराहरू मैले सर्वप पनि हेरेँ र अरू साथीहरूले पनि भनिसक्नुभयो, बचत अत्यन्त राम्रो छ, जोखिम अत्यन्त न्यून छ र एउटा मात्र सेयर जुन किसिमको कमी छ त्यसलाई हामी सबैले मिलेर अलिकति मात्र टेवा गऱ्यौँ भने अत्यन्त सफल हुन सक्छौँ। यो कुराहरू हामी सबैजनाले सँगसँगै मान गऱ्यौँ भने पक्कै पनि कुरा हुन सक्छ र मलाई लाग्छ यो बचत भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। कसले कति कमायो, कति कमाइयो भन्ने कुरा त्यो लेखाजोखा हुँदैन, तर कसले कति बचायो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यस अर्थमा हामीले यो 500 जनाको मात्र क्यालकुलेसन गर्दाखेरि महिनाको 500 रुपियाँ एकजनाले हामीले बचत गर्यो भने 2,50,000 रुपियाँ महिनाको हुन्छ, वर्षभरि हिसाब गर्यो भने 30,00,000 रुपियाँ हुन्छ र ती रकमलाई मात्र हामीले महिनाको 500 मात्र सेयर पुँजीमा रूपान्तरण गर्दै गयौँ भने पनि हामी 4-5 वर्षमा हामीले अपेक्षा गरेअनुसारको सेयर पुँजी हुनसक्छ र त्यो त्यति धेरै ठुलो पनि होइन र हाम्रो भित्र अन्तरात्माबाट इच्छा भयो भने हामीले पुरा गर्न सक्छौँ। यो कुराहरूमा हामी सबैजना लागौँ र यो सहकारी हाम्रो हो, हामीले गर्नुपर्छ र म पनि बराबर चाहिँ यसको हिस्सेदार हो र मेरो पनि बराबर दायित्व हो भन्ने कुरा हामीले मनन गऱ्यौँ भने पक्कै पनि हामी यो सहकारीलाई अझ योभन्दा पनि राम्रो एउटा उत्कृष्ट सहकारीलाई बनाउन सक्छौँ। आजको यो स्थितिमा अलिकति चुनौतीपूर्ण पनि देखिएका छ किनभने सरकारले विभिन्न खालका 2048 सालको नियम चाहिँ पुरानो हो, यसलाई ऐनलाई चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने खालको जुन कुराहरू आइरहेको छ अहिलेको सन्दर्भमा हामीले सुनिरहेका छौँ, तपाईँ हामीले सुनिरहेका छौँ कि यो सहकारी भनेको चाहिँ हामीलाई सहकारीलाई हेर्ने दृष्टिकोण अलिकति सरकारमा पनि परिवर्तन ल्याउनु जरुरी छ भन्ने मलाई लाग्छ। मैले सुनिरहेको छु विभिन्न मस्यौदाहरू तयार हुन्छ अनि टेबलमा जान्छ त्यसलाई फेरि परिमार्जन हुँदै मैले पनि त्यो 2048 सालको ऐनलाई परिमार्जन गर्न संशोधन गर्न सकेको अवस्था छैन भन्ने मैले सुनिरहेको छु। सेयर पुँजी लगायत मासिक बचतलाई अनिवार्यता गराउँदै संस्थालाई मजबुत गराउनुहोस्। संस्थाले गरेको प्रगति यहाँले त्यसको प्रतिफल प्राप्त गर्नुहुनेछ भन्ने मैले छोटो रूपमा पुनः एकचोटि संस्था र मेरो तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै यो वार्षिक साधारण सभाको सफलताको लागि पनि शुभकामना
चौथो वार्षिक साधारण सभासम्म आइपुग्दा यस सहकारीले गरेको काम सराहनीय रहेको छ। आगामी दिनमा देश विकासमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस् हाम्रो पनि शुभकामना। हस्त दर्शकबिन, आजको कार्यक्रम हामी सुन्दर नगरी पोखरामा रहेर यहाँलाई प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव वा प्रतिक्रिया भए लेखी पठाउनुहोला भन्दै म कार्यक्रम सञ्चालक सहित सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।